लीसँग हामीले आधा घण्टा कुरा त कुरा गर्यौँ र कुरा निकै मैले विदेश मन्त्रीसँग राखेकै कुरा राखेँ। भ्रमणको विषयमा निकै स्पष्टका साथ उहाँले निकै स्वागत गर्नुभयो। भ्रमणको लागि तपाईँले जुन जनता पठाउनु त्यसको लागि स्वागत गर्दछौँ र सकारात्मक स्वागत गर्नु उहाँले दुवै देशका परराष्ट्र मन्त्रालयहरू स्ट्यान्ड बाई रहेर समन्वय गर्ने भन्नुभयो र नेपाल भ्रमणको सकारात्मक सन्देश हामीले पायौँ र ठोस उहाँहरूले लिडरसिप सल्लाह गरेर गर्ने कुरा नै गर्नुभएको छ। भ्रमण चाहिँ निकै उत्साहपूर्ण र फललाई भएको हामीले ठानेका छौँ। नेपालको स्थितिको विषयमा संविधान घोषणा त्यसपछि नयाँ सरकार निर्माण र नयाँ सरकारका दायित्वहरूको विषयमा हामीले राख्यौँ र उहाँले यसलाई असाध्यै राम्रोसँग एप्रिसिएट गर्नुभयो र नेपालमा अहिलेसम्म विगतका सरकारलेदेखि अहिलेसम्म गरेका सबै सहमतिहरू सम्झौताहरूलाई कन्टिन्यू गर्ने हामीले भनेर उहाँहरू खुसीका साथ नेपाललाई महत्त्वका साथ सहयोग गर्ने कुरा पनि उहाँहरूले राख्नुभयो।